सबैलाई जय मसी। आज म तपाईलाई एउटा नयाँ भिडियो ल्याएर आइरहेको छु। यसको विषयमा तपाईले यो डिटेल सबै भिडियोमा हेर्नुस् है त। हामी आज एउटा बाजेलाई लट्ठी दिन गइरहेको छौँ। उहाँको लट्ठी काठको लट्ठी बोकेर आउनु भएको छ। उहाँलाई हिँड्न एकदमै समस्या हो। अस्ति मलाई माग्दै हुँदै एउटा लट्ठी दिनु भनेर, लट्ठी पाइन्छ कि बाबु भनेर मैले यो चाहिँ हाम्रो शैलेन्द्रको लट्ठी हो। यो फुटेको छ अनि यसलाई यस्तो गर्यो भने समथिङ इज बेटर देन नथिङ हुन्छ। यो चाहिँ नहोस् नफुटोस् भन्नको लागि अब यसलाई मर्मत गरेर साइलार म गएर बुढोलाई दिने। त्यो गऱ्यो भने बुढो मान्छे चर्चाउनलाई सजिलोसँग आउन सक्नुहुन्छ। हामी बुट पुर्याउन जाँदैछौँ। यहाँ हेर्नु भनेको हेर्नै भएन। सबैलाई जय मसी। आज हामी को घरमा जानेछौँ। उहाँलाई एउटा लट्ठी पनि पुर्याउन, त्यसपछि उहाँको निम्ति प्रार्थना गर्नलाई जानेछौँ। उहाँ प्यारालाइसिस बिरामी हुनुहुन्छ। उहाँले चाहिँ प्रभुमा विश्वास गर्नुभएको छ कि प्रभुमा विश्वास गरेर प्रार्थना गरेर चाहिँ उहाँ निको हुन्छ कि भनेर विश्वास गरेर आउनु भएको छ। उहाँ यति गाह्रो बाटोबाट हिँडेर आउनु भएको छ। त्यसैले उहाँलाई एउटा लाइट एउटा हल्का खालको लट्ठी खोजिदिनु बाबु भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यो अनुसार मैले खोजेँ अनि आफ्नै घरमा भएको एउटा लट्ठी, मेरो छोराको लट्ठी मैले ल्याएको छु अलिकति मर्मत गरेर। अनि कस्तो बाटोमा हिँड्नु हुँदो रहेछ तपाईँले हेर्नुहोस् है त। अनि हामी उहाँलाई लट्ठी पनि दिनेछौँ अनि प्रार्थना पनि गर्नेछौँ। तपाईँको प्रार्थना एकदमै जरुरत छ। अनि यो लट्ठी पनि टेक्न नपर्ने गरी परमेश्वरले चङ्गाइदिनु भएको होस् भनेर तपाईँले प्रार्थना गरिदिनु होला। हस्, धन्यवाद। यस्तो बाटोमा हिँड्नुहुन्छ उहाँ। यहाँबाट लगभग 400 मिटर माथि हिँड्नुपर्छ। It's almost 400 meters up he has to walk. Yeah, a paralyzed person need to walk up and down up together 400 meter, 800 meter, 400 meter up is not a joke. And he has to cross this kind of roads. This is the road actually he has to walk. आउँदैन मै त आएको छैन। This is the stick actually we are going to pass. Latia. This is the one actually we're going to pass. This is a primary school. One primary school. It's a new building. Nothing to take. Give. Yeah, this is his resting place. He rests here. This place is very slow.
Roads are broken. Broken roads. We need to go further. Ducky. Orange tree. Suntala. This is also one of our members' house. Right now, they are not at home. अहिले उहाँहरु घरमा हुनुहुन्न. Hả? Chắc có gì mình phải ngay. Khá sao nữa bố? Eh, oh. Hello. This is his house. He's staying with his family here. We came all the way from here. You can imagine how he could manage to walk, and he's saying that God has actually given him a strength to walk this road. Otherwise, he never imagined after his stroke that he can manage to walk. But praise the Lord, God is so good. He's managing to walk this road, and even he's most often coming into church. कस्तो हुनुहुन्छ ए हुन्छ हुन्छ भाइ हुन्छ हजुर कहिले ल्याउनु त दिनु त This is too heavy actually to carry him. तपाईलाई एकदम गरौँ हुन्छ है घोट्छ पनि नहुनु भन्दा त हैन हुन्छ हुन्छ ल हेर्नु त भयो यो र योमा कुन चाहिँ ठिक भनेर हामीले मैले यो नयाँ चाहिँ होइन बुवा मेरो छोरालाई दिएको थियो हैन अर्को छ है यो चिप्लिने पनि चिप्लिदैन यसको हेर यहाँ तल यो रोड छ के रे रबर छ घटन बनाउन मिल्ने हैन मिल्छ बा ल हुन्छ बा